सुन्दरम। भइसक्यो राजालाई पनि लुगा लगाइदेऊ है। हे भगवान हामीलाई रक्षा गर्नुस्, हामीलाई खुसी दिनुस् है। ल आरती ल्याऊ। भाग्यमानी भएस्। मम्मी म तयार भइसके। ल तिमी पनि आरती लिऊ। राजालाई पनि लुगा लगाइदेऊ है। हस् किन बाबु। कति पढिराख्नु भएको? मनोकामना जाने भन्नुभएको होइन? ढिला भइसक्यो, छिट्टो तयार हुनुहोस्। ल आरती लिनुहोस्। भोलि गए हुँदैन? भोलि शनिबार पनि हो। भोलि त छोरी होस्टेल जाँदैछिन्। ल ल छिट्टो तयार हुनुहोस्। नमस्कार न्यायाधीशज्यू। नमस्कार नमस्कार, बस्नुस् न। अनि बिहानै कति कामले पाल्नुभयो? हजुरको त्यो धुलेखेलको जग्गा छ नि, त्यो किन्नलाई मान्छे आएका छन्। त्यो जमिन त मेरो होइन, मैले कसरी बेच्न मिल्छ? जमिन त हजुरकै नाममा छ त। मेरै नाममा छ, तर त्यो जग्गा मेरो सौतिनी आमाका छोराहरूको। उनीहरूले बेचेर खाइहाल्छन् कि भनेर बाबाले मेरो नाममा राखिदिनु भएको हो। अनि अहिले हजुरको भाइहरू कहाँ हुनुहुन्छ त? स्वागतम मेरो भाइ। तपाईले समयलाई धेरै पर्खाउनु भयो, तर समयले तपाईलाई पर्खाउँदैन। अब हाम्रो सम्पत्ति लिनलाई हामी कति दिनसम्म कुर्ने, कति दिनसम्म चुप लागेर बस्ने? भगवान कसम कानले छोड्ला, यो गालीले छोड्दैन। तैँले ठिक भनिस् भाइ। अब चाँडै नै न्यायाधीशले एक लौटी पारेको हाम्रो जायजतामा हाम्रै अधिकार हुनेछ। चाँडै होइन, अझै भन्नुहोस्। कामलाई थाती राख्दा आफैलाई बिरोल्छ। तेरो कुरो मन पर्यो भाइ। यो हाम्रो प्यारो दाइ कहाँ छ? आफ्नो पाप पखाल्न मनोकामना गएको छ अरे। जाउँदै त्यसलाई बाटोमै। मलाई जेल पठायो, आफू मनोकामनाको यात्रा गरेर आउँदैछस् होइन? तैँले जेल सजाए आफ्नो कर्मले पाएकोस्। तपाईँले बयान नदिएको भए हाम्रो दाइलाई सजाय नै हुन्थेन। थोरै गाडी सम्पत्ति मेरोले कहाँ छुट्छ? ए तिमी बाटोबाट गाडी, हामी हाम्रो भागको सम्पत्ति पाएनौँ भने तपाईँको बाटोबाट गाडी होइन, हाम्रो बाटोबाट नै तपाईँलाई अडिन्छ। त्यसपछि सारा सम्पत्ति हाम्रो हुनेछ, हाम्रो। मलाई धम्की दिँदैछस्? ए न्यायाधीश, कालीले धम्की दिन जानेको छैन, काम तमाम गर्छ। भगवान कसम कालले छोड्ला, यो कालीले छोड्दैन। मम्मी
अगाडि किन ती बदमाससँग मुख लागेको होला? बोलाउनुहोस् न छिटो। तँलाई थाहै छ कसैलाई अभियोग लगाउनु भन्दा पहिले सबुत प्रमाण चाहिन्छ। तर म यसपटक कुनै पनि किसिमको सबुत प्रमाण छोड्ने छैन। कहाँ गए तिनीहरू? प्रहरीको हातमा पर्यो भने हामी फस्छौँ दाइ। सब केटाहरूलाई बोलाएर खोज र तिनीहरू प्रहरीको हातमा पर्नुभन्दा अगाडि नै दुवैलाई मार्दे। धर्मप्रसादजी र उहाँको पत्नीको हत्या भएको 24 घण्टाभन्दा बढी भइसक्यो। फेरि तपाईँले त्यो हत्याराको सुईको समेत पाउनु भएको छैन। अनि त्यो बच्चा र केटी कहाँ छन् त्यसको अत्तो छैन। खोज तलास जारी छ सर। थप प्रहरी बल प्रयोग गर्नुहोस्। राजमार्गमा गस्ती गर्नलाई प्रहरीको सहयोग लिनुहोस्। मलाई 24 घण्टाभित्र रिजल्ट चाहियो। त्यसपछि तिमीहरूले भेटेर उनीहरूलाई हामीले जङ्गलको कुना कुना खोज्यौँ तर सरू र राजाको केही पत्तो लागेन। रणवीरको भाइ भएर एउटा केटी र फुच्चेको सकिनुहोस्। म अहिले नै केटाहरू लिएर खोज्न जान्छु। भगवान कसम उठेर लिएर आउँछु। तिनीहरू पर्दैन। अहिले उनीहरूको खोजीमा चारैतिर प्रयोगहरू लागेका छन्। हामी केही दिन बाहिर निक्लिन हुँदैन भाइ। भगवान कसम कालले छोड्ला यो कालीले छोड्दैन तिनीहरूलाई। जबसम्म त्यो फुच्चे र केटी जीवित छन् हामीले मृत्युको मुखमा हुनेछौँ। हामीले नै नखोजे तिनीहरूलाई कसरी खोज्छ? सोम मङ्गल र शनिले। मङ्गल शनि रे को हुन् तिनीहरू? हाम्रो तिमीहरूसँग के दुश्मनी छ? तँसँग हाम्रो कुनै दुश्मनी छैन। तर जसले हामीलाई पैसा दिएर तँलाई कुट्न पठायो त्योसँग तेरो दुश्मनी छ। त्यसले तिमीहरूलाई पिट्नलाई 1 लाख दियो, हामीले पिट्यौँ। तिमीहरू हामीलाई 2 लाख दियो, हामी त्यसलाई नै पिटिदिन्छौँ। हेलो मानधनवीर, हामीलाई कामसँग होइन दामसँग मतलब छ। हामीहरू भोलि नै आउँछौँ।
काकाहरूले 12 आमालाई पनि मारे, अब हामीलाई नि मार्छन् है। म तिमीलाई केही पनि हुन दिन्न, केही हुन दिन्न। ती राक्षसहरूको छाया पनि तिमी माथि पर्न दिन्न। हामीलाई केही पनि हुँदैन भाइ, केही पनि हुँदैन। तर बाबु, म तिमीलाई कहाँ लुकाऊ? हे भगवान, मलाई बाटो देखाइदेऊ। कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? अहिले म सफा गरिहाल्छु नि। दिदी, अब हामी सधैँ यही बस्ने हो? सधैँको लागि होइन बाबु, केही दिनको लागि मात्र। त्यसपछि त हामी आफ्नै घरमा जानुपर्छ। दिदी, मलाई साह्रै भोक लाग्यो। यहाँ खानेकुरा छैन। पहिला यहाँ सफा गरौँ, त्यसपछि तिमी र म खानेकुरा किन्न जाउँला नि, हुन्छ? हस्। जाऊ, बाहिर गएर बस। के भो? इन्जिनमा प्रब्लम आयो जस्तो छ। ओह साला, हेर त यो कुम्भकर्णलाई घोडा बेचेर सुत्या जस्तो छ। सालेले खान र सुत्न बाहेक अरू के नै जानेछ र? एक दिन सधैँको लागि सुतिदिन्छु, अनि थाहा पाउँछ तिमीहरूले। तेरो पिण्ड छुटेको त्यो दिन मजासँग भोज खान्छु। साले, भोज खान्छ कि धुरुधुरु हुन्छस्? त त्यही दिन थाहा भइहाल्छ नि। त मर्दा हामीहरू नि गाह्रै पर्ला। के भयो? रेडी वाटरमा पानी नै सिद्धेछ। ए सोम, जा खोलामा गएर पानी लिएर आइजो, अनि हात मुख धोएर फ्रेस भएर आउने। सालेहरू जहिले काम लाउँछन्। ढिलो हुन्छ। एकैछिन के मात्रै? एकछिनलाई मात्र है त। जाउँ। त्यो सालेलाई हातमुख धोएर पानी लिएर आइजो भनेको त त्यही खोलामा नुहाउन लागे जस्तो छ। नुहाउन थाले त राम्रै हो, तर साले कुम्भकर्ण ती सुत्यो जस्तो छ। चलो सरासर
मान्छे साह्रै राम्रै रहेछौ किन मती छाड्छौ मान्छे साह्रै राम्रै रहेछौ किन मती छाड्छौ एउटा मन भन भन कतिलाई बाँड्छौ एउटा मन भन भन कतिलाई बाँड्छौ मन भनेको फुलको ढुङ्गा माया सागर हो मन भनेको फुलको ढुङ्गा माया सागर हो जो बन्युला एउटैलाई हल्ला नगर हो जो बन्युला एउटैलाई हल्ला नगर हो मेरी अम्मै मेरी अम्मै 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 मेरी अम्मै मेरी अम्मै मेरी अम्मै मायाले नै कोरिदिन्छु सिन्दुरको धारको मायाले नै कोरिदिन्छु सिन्दुरको धारको वैशाखको व्यथा रहेछ सबैभन्दा चारको वैशाखको व्यथा रहेछ सबैभन्दा चारको मेरी अम्मै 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 मेरी अम्मै मेरी अम्मै अम्मै मेरी अम्मै मेरी अम्मै तिमी मत गन्धा महु परासर पिरतीको ढुङ्गा चलौ सरासर वै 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 पिरतीको ढुङ्गा चलौ सरासर के नाम हो तिम्रो? राजा। त्यो केटीसँग तेरो माया बस्यो क्या? वहाँ परेर हेरेको छस्? ए हो भने भन्, उठाएर ल्याइदिन्छु म त्यसलाई। हामी जे कामको लागि हिँडेका हौ कामको मात्र छु। भगवान यो गालीले छोडेन तिनीहरूलाई। नगर भाइ, तातो खाँदा आफै चिम्रो पुग्छ। उनीहरू बोलीको पक्का छन्, आउँदै होला। स्वागतम स्वागतम। हामीहरू अहिले तिमीहरूकै कुरा गर्दै थियौँ। तिमीहरूको आयु धेरै लामो रहेछ। त्यो हामीलाई थाहा छ। कामको कुरा गर। पहिले अतिथि सत्कार त गर्न देऊ। बसन अनि भन के लिन्छौ? तातो चिसो जुन समय जे काम हो केही काम मात्र गर्छौ। अहिले हामीसँग फाल्तु कामलाई समय छैन। मलाई तिमीहरूको यही स्टाइल मनपर्छ। हामीलाई एउटा फुच्चे र केटी खोजिदिनु पर्यो। कति पैसा दिन्छस्? 5 लाख।
यो र 2 लाख एडभान्स, बाँकी काम भएपछि यो उनीहरूको फोटो। चौबीस घण्टा भित्रै केटी र बच्चा तिमीहरूको अगाडि हुनेछन्। बाँकी पैसा तयार पारेर राख। हामीलाई धोका भयो भने यसको परिणाम राम्रो हुने छैन। भगवान कसम, कालले छोड्ला, यो कालीले छोड्दैन। हामी काललाई खल्तीमा राखेर हिँड्छौँ, तर त भगवानसँग प्रार्थना गर कि शनिको दशा नलागोस् भनेर। शनिको दशा लाग्दा स्वयं देवादिदेव महादेव त पाताल पस्नु पर्यो भने त यमलोक पुग्नु पर्ला। काली, यदि त धनवीरको भाइ नभेटेको भए तेरो जिब्रो थुतेर तेरै कानमा सिउरी दिन्थे। मैले तँलाई कति पटक भनिसके, गोली र गोली चलाउनुभन्दा पहिले एकचोटि सोच्ने गर भनेर। धनवीर, तँलाई राम्रोसँग थाहा होला, हामीलाई हाम्रो काममा कसैले दखल दिएको मन पर्दैन। हामीले तँलाई 24 घण्टाको समय दिएका छौँ। घडी हेरेर बस, 24 घण्टाभित्र तेरो काम हुन्छ। एक पटक हाम्रो काम त होस्, अनि मैले जानेको छु शनिको दशालाई दुर्दशा बनाऊ। 3 दिन भइसक्यो, तपाईँले धर्मप्रसादजीको हत्यारालाई समाउनु त परै जाओस्, एउटा सबुत प्रमाण समेत फेला पार्न सक्नु भएन। हामी यो केसमा दिनरात लागेका छौँ, रिजल्ट चाँडै आउँछ। चाँडो भनेको कहिले? बकुल्लाले माछा औला र खौला भनेर पर्ख्या चाहिँ पर्खिने मैले पनि माथि जवाब दिनुपर्छ। हामी हत्यारालाई समाउने, केटी अनि बच्चालाई खोज्ने सक्दो प्रयत्न गर्दैछौँ सर। मलाई प्रयत्न होइन, नतिजा चाहियो, नतिजा। मैले अब यो कामको लागि सीआईडी डीएसपी अर्जुनलाई नै बोलाउनु पर्यो। ए बुढा, छिटो गर, हामीलाई कुर्ने समय छैन। हेर्नुहोस् हजुर, अहिलेसम्म त बोनी भएको छैन, कसरी दिनु पैसा? मसँग त एक पैसा छैन। ए बुढा, हामीलाई तेरो कुनै पनि कुरा सुन्नु छैन। बुढोका पैसा निकाल। यसपालि टक्राउन सकिनँ हजुर, अर्को पालि टक्राउला हजुर। ए बुढा, धेरै नाटक नगर। आज हामीहरू आउँछौँ भन्ने तँलाई थाहा थिएन? थाहा थियो हजुर। थाहा थियो भने किन ठिक पारेर राखिनुहोस्। आन्तरिक मामलामा हस्तक्षेप गर्ने तकोस। तेरो नचिच्चा गोक्रो शुक्ला, अब मैले तँलाई आफ्नो परिचय दिनु पर्यो। सज्जनको लागि राम, दुर्जनको लागि हराम, अर्जुन हो मेरो नाम।
जय नेपाल साहब। जय नेपाल। अर्जुन, तैँले राधेको ताकत देखा छैनस्। तैँले सुतेको बाघले चलाएर ठिक गरिनस्। के देखाउँछस् तैँले आफ्नो ताकत? त जस्तो बाघ बनाउँदाहरू यो खोरमा छिरेपछि मुसा भएका छन्। चुप्लाएर बस र आफ्नो बानी सुधार, यसैमा तेरो कल्याण हुनेछ। जय नेपाल सर। जय नेपाल। बस्नुहोस्। म तपाईँको कामबाट एकदमै खुसी छु, त्यसैले तपाईँले एउटा थप कामको जिम्मेवारी सुम्पिँदैछु। कस्तो काम सर? ल, यो फाइल लिनुहोस् र अध्ययन गर्नुहोस्, अनि चाँडोभन्दा चाँडो त्यो बच्चा र केटीलाई खोज्नुहोस् र हत्यारा पत्ता लगाउनुहोस्। ओके सर। राजा कहाँ छ? राजा भाइ, भगवान कहाँ लुक्ने? आऊ यता। त्यो केटी यता आएको थिए, कहाँ गयो होला? यही कहीँ लुकेको हुनुपर्छ। यही कुटीभित्र होला नि, भित्र गएर हेरौँ, जाउँ। खोइ त, यहाँ पनि छैनन्। जङ्गलतिर गए होलान्। केटा हो, जाउँ त्यतैतिर। हाम्रो शिकार त यही लुकेको रहेछ। अगाडि नबढ, नत्र म मारिदिन्छु। पहिले हामीलाई मार्ने? भन, पहिला तँलाई मारे कि यो बच्चालाई? तरवार फ्याँक। सुन्नुहोस्, तरवार फ्याँक। हामीले तिमीहरूको के बिगारेछौ? के बिगारेछौ हामीले तिमीहरूको? तिमीहरूले हाम्रो केही पनि बिगारेका छैनौ, तर जसले हामीलाई पैसा दिएर तिमीहरूलाई खोज्न पठाएको छ त्यसको तिमीहरूले केही बिगारेको हुनुपर्छ। हाम्रो काम चाँडै फत्तेला भनेर मैले सोचेको पनि थिएन। यिनीहरूलाई लिएर जाउँ। मेरो दाहिने हात चलाइसक्यो, अहिले जानु हुँदैन। जहाँ जाँदै बाटोमा रात पर्छ र बाटोमा प्रहरीको बढी गस्त। तैँले ठिक भनिस्, यिनीहरूलाई भोलि नै लिएर जानुपर्छ। रणवीर, हामीले तेरो काम 24 घण्टाभित्र गर्छौँ भनेका थियौँ। 23 घण्टा 55 मिनट मात्र भयो। स्वागतम स्वागतम। हामीले तिमी पैसा आएको छौ। ल, हामीलाई दया गर्नुहोस्, हामीलाई नमार्नुहोस्। यो पापीहरूले हामीलाई मार्छन्, हामीलाई दया गर्नुहोस्। अङ्कल, यिनीहरूले बाह्र आमालाई पनि मारे, अब हामीलाई पनि मार्छन् अङ्कल। अब हामीलाई पनि मार्छ। मारे तेरो कल्याण हुन्छ। तैँले यो संसारमा अरू दुःख भोग्नु पर्दैन। ल धनवीर। स्वागतम स्वागतम। त फेरि आइस। मरो मेरो प्यारो भतिज, एकछिन दुखे जस्तो हुन्छ, त्यसपछि त दुःखको संसारबाट सधैँको लागि मुक्त हुन्छस्। भगवान कसम, कालीको हातमा परेपछि कोही पनि बाँच्दैन। तँलाई तेरो बाउ आमाको निकै माया छ होइन? म पनि तँलाई तेरो बाउ आमाबाट पुर्याइदिन्छु। तँलाई मारु केही फच्चेलाई।
यिनी आमा लिएर जाऊ मेरो दाहिने हात सिलाइसक्यो तँलाई कोठामा निन्दा नलाएर यहाँ आएर सुते कि हामीलाई छलेर भाग्न खोजे कि दिदी अंकल मेरो दिललाई नपिट्नुस् न प्लिज अंकल प्लिज किन पिट्छस् हामीलाई बरु मार्दे हात गोली मेरो इच्छा पनि पुरा गरिदिन्छु यो केटीलाई मार्दे यसलाई हामीहरूसँग लिएर गयो भने पराईले शङ्का गर्न सक्छ नगर नत्र म तेरो बाबुलाई मारिदिन्छु ल सनी काम सिद्ध्याएर आइज हान गोली मार्दे मलाई मारेर कति कमाउँछस् तैँले 1 लाख 2 लाख 3 लाख पापको कमाइले केही दिन त सुखको जिन्दगी बाँच्लास् त तर मेरो मृत्युले जीवनभर पोल्नेछ तँलाई र त कहिले पनि सुखको जिन्दगी बाँच्न सक्दैनस् बुझिस् तिमीले कमाएर ल्याएको पापको पैसाले हामी केही दिन त सुखले बचाउला तर जीवनभरि हामी सुखले बाँच्न सक्दैनौँ तिमीले कमाएर ल्याएको पापको पैसा हुँदा पनि म जिन्दगीभरि आफूलाई अपराधी महसुस गर्छु तिमी यो के भन्दैछौ म यो जे गर्दैछु तिम्रो लागि गर्दैछु हाम्रो आउने भावी सन्तानको लागि गर्दैछु आफ्नो लागि हो भने छोड्देऊ यो काम तिमीले कमाएर ल्याएको पैसाले एक छकाउला र एक सरो लगाउला छोड्देऊ यो काम तिमी किन कुरा बुझ्दिनौ म यो काम छोड्न सक्दिन यदि तिमीले यो काम छोड्दिन भने म त भिरबाट हाम फालेर मर्दिन्छु राधा तिमी त्यो भिरबाट हाम फाल्ने त कुरै छोड त्यहाँबाट हेर्न पनि सक्दिनौ सक्छु कि सक्दिन हेर तिमी आमा आफ्नो बाँकी जीवन बिताऊ मैले भनेको सुनेनौ तिमी जाऊ चुपलाइ धनवीर तेरो काम भइसक्यो केटीलाई हामीले ठेगाना लगाइसक्यौँ बुच्चेलाई लिएर आउँदैछौँ बाँकी पैसा तयार पारेर राख स्वागतम स्वागतम मैले तिमीहरूको पैसा तयार गरेर राखेको छु हो दाइ तिनीहरूले के सरू र राजालाई भेटे मात्र होइन मेरो भाइ तिनीहरूले सरूलाई मारिदिएछन् र राजालाई लिएर आउँदैछन् भगवान कसम कालले छोड्ला यो कालीले छोड्दैन अब सारा सम्पत्ति हाम्रो हुने भयो हाम्रो अहिले तिमीहरू यति हतार नगर मेरो भाइ पहिले तिनीहरूले त्यो राजालाई त ल्याउनु दे त्यसपछि यो हाइवेमा कसले गाडी छोडेर गएछ वरपर पनि कोही छैन तँलाई गाडी चलाउन आउँछ उयो त ल यो गाडी लिएर आइज सब चाँडै आइज नि पुलिसहरूले हाम्रो गाडी लग्यो अब हामी कसरी जाने राजमार्गबाट काठमाडौँ जाने थुप्रै गाडीहरू भेटिन्छ फेरि हामीहरूले धनवीरलाई आजै बच्चा लिएर आउँदैछौँ भनिसकेका छौँ
त्यसैले हामीहरू जानै पर्छ। बच्चा लिएर आउँदैछौ भन्दैमा प्रहरीको फन्दामा पर्ने कुरा आउँदैन। राजमार्गमा प्रहरीको ठाउँ ठाउँमा चेकिङ हुन्छ। यदि यो बच्चालाई हामीले लिएर गयो भने जसले पनि हामी माथि शङ्का गर्न सक्छ। बुझिस्? सनीले ठिक भन्यो, अहिले हामी जानु हुँदैन। त्यसो हो भने हामीहरू पहिलेकै ठाउँमा जानुपर्छ। त्यो ठाउँ एकदम सुरक्षित छ। म धनवीरलाई फोन गरेर अहिले गाडी मगाउँछु। तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। यहाँबाट सम्पर्क हुन सकेन। सम्पर्क भएन? त्यसो भए घरबाटै गरौँ न। जाउँ। भाइ, ती केटाहरूले खुच्चेलाई लिएर अहिलेसम्म आएनन्। भगवान् कसम, म गएको भए उहिले नै लिएर आइसके। तिनीहरू जे भन्छन् त्यो गर्छ। आउँदै होला नि। मुख सम्हालेर बोल। त होइन तपाईँ पनि मेरो परिचय चाहन्छस्? राष्ट्र सेवक हुँ म। सज्जनको लागि राम, दुर्जनको लागि हराम। अर्जुन हो मेरो नाम। मेरो घरमा थुप्रै सेवकहरू छन्। मलाई राष्ट्र सेवकको आवश्यकता छैन। खुब दाजु भाउजूको शोक मनाउँदैछस् जस्तो छ नि। भन्, सरू र राजा कहाँ छन्? तिनीहरू कहाँ छन् मलाई के थाहा? सोध्दैमा त्यसरी नरिसान। उनीहरूको आफन्त भनेको तिम्रो नै हो। थाहा छ कि भनेर सोधेको। ए राष्ट्र सेवक, त आफ्नो बाटो लागिहाल। भगवान् कसम, कालले छोड्ला, यो कालीले छोड्दैन। अर्जुनलाई धम्की दिने हिम्मत नगर, नत्र त्यसै पनि तेरो नाम काली, तेरो अनुहार पनि कालो र तेरो जीवनको अन्तिम सास पनि पुलिसको कालकोठरीमा बित्ला। मलाई मर्नु छ भने मेरो भन्नु केही छैन। रणवीर, कुकुरको बथान लिएर सिंहको शिकार गरिँदैन। म दुईटा कुरा गर्छु, ठोक्छु या ठोक्छु। आज मसँग सबूत र प्रमाणको कमी छ, त्यसैले कानुनलाई म आफ्नो हातमा लिँदिन। तर याद गर धनवीर, एक दिन म सबूत र प्रमाण लिएर तेरो काल बनेर आउँछु। आफूलाई मनपर्ने खानेकुरा अहिले नै खाइहाल, नत्र जेल गएपछि 400 ग्राम चामल, 100 ग्राम दाल, 25 ग्राम नुन र एउटा खुर्सानी मात्रै पाउँछस्। दिदी, भाइ, मेरो बाबु, मेरो बाबु। मैले तिमीलाई यो केटी मार्दै भनेको होइन। हामीले सरू र राजालाई धनवीरको जिम्मा लाउने वचन दिएका थियौँ, मार्ने होइन। तँलाई थाहा छ, हामी जे कामको जिम्मा लिन्छौँ त्यही काम मात्र गर्छौँ। केटी मरेकी छैन, राम्रै भयो। यसले हामीलाई यहाँ बसुन्जेल खाना बनाउँछ। ल, बजार गएर 2-3 दिनलाई पुग्ने गरी खाने सामान लिएर आइजो। सुन, प्रहरी वा अरू कसैलाई खबर गरिस् भने यो फुच्चेलाई यसको आमा बुवा भएको ठाउँ पुर्याइदिन्छु। बुझिस्? उठ, कति सुतेको? खाना तयार भयो? साले कुम्भकर्ण, तैँले खाना र सुत्नु बाहेक के नै जानेको छस् र? साले त भन् त काम के को लागि? खानको लागि। तर त जस्तो 24 घण्टा त खान्न नि। दिदी, भोक लाग्यो। एकछिन पर्ख न। भोक लागेर। तिमीले खाने खाना पाक्दैछ। यो खानु हुँदैन बाबु, भगवानको घर गइन्छ, खानु हुँदैन। खाना पाक्यो? पाक्यो, बस्नुहोस् न।
फुच्चे के अरेको जा खाना खा मैले खाने खाना त पाक्दैछ अङ्कल तपाईँहरू पनि भगवानको घर गएपछि मेरो मम्मी र बाबालाई सोधेछ भनिदिनुहोस् ल त यो के भन्दैछस् हामी भगवानको घर जाने रे हो दिदीले तपाईँहरूको खानामा भगवानको घर जाने कुरा मिसाउनु भएको छ तँ आइज तँ आएनस् भने यही फुच्चेले भगवानको घर पुऱ्याइदिन्छु खायो खाना खादिनस् तैँले यो खाना खाएनस् भने यो फुच्चे बच्दैन खायो खाना दिदी नखानुस् मलाई एक्लै छोडेर भगवानको घर नजानुस् मेरो दिदीलाई नपिट्नुहोस् न मैले तेरो दिदीलाई नपिटेको भए तेरो दिदी भगवानको घर जान्थे दिदी उठ्नुहोस् न दिदी बाबु फुच्चेले खानामा बिर्स नभनेको भए आज हामीलाई एकै च्यान्ड बनाउने रहेछ त्यसले मैले त्यो खाना त्यसैलाई खुवाउँदै थिएँ ऊ महाशयले बचायो साला केटीको माया जालमा फसेको जस्तो छ तर त जे भने यार केटी एकदमै चक छ सायद त्यसलाई भाउजूको याद आयो होला अब त तँलाई भोक लागेको छैन होला नि किन नलाग्नु यार भोकले एकदम पेट गरेर रहेछ फेरि के लिएर आइस यसमा पनि त बिसालेको होला नि होइन पर्दैन मलाई तिमीप्रति विश्वास छ तर त जे भने यस्तो मिठो खिर मैले अहिलेसम्म खाएकै थिइनँ त अन्त कालीलाई खानेकुरा के चाहिँ मिठो लाग्दैन र तर यो पानी चाहिँ मिठो लाग्दैन तर के गर्ने खानै पर्छ के भयो पानीमा विष मिसाएको छु तँलाई केही पनि हुँदैन उठ म तँलाई छोड्दिनँ साले कसलाई छोड्दैनस् कस्तो लाग्यो त मेरो एक्टिङ साले त एक्टिङ गर्दै थिइस् साले मलाई खाना र सुत्न मात्र होइन एक्टिङ गर्न पनि आउँछ म त रुन्न भन्थिस् नि अहिले त रोइरहेको छुस् नि हामीलाई माफ गर्नुहोस्
हामीबाट ठुलो भुल भयो। भुल? तपाईहरूको एउटा भुलले, त्यो पेस्तोलबाट निस्केको गोलीले मेरो ज्यान पनि जान सक्थ्यो। जति नै पश्चाताप गरे पनि फेरि तपाईहरूले मेरो जीवन फिर्ता दिन सक्नुहुन्थेन। सधैँभरि कसैलाई पनि घृणा, दुःख होइन, माया गर्न पनि सिक्नुहोस्। ठाउँमा गएर आफ्नो बाँकी जीवन बिताऊ। मैले भनेको सुनेनौ? तिमी जा। अरू कसैलाई पनि दुःख, घृणा होइन, माया गर्न पनि सिक्नुहोस्। तिमीलाई म कति माया देऊ, तिमीबाट कति माया देऊ, हे तिमीलाई म कति माया देऊ, तिमीबाट कति माया देऊ। सागर भन्दा गहिरो देऊ कि अम्बर भन्दा अग्लो देऊ, तिमीबाट म कति माया ल्याऊ, तिमीलाई कति माया देऊ, हो तिमीबाट म कति माया ल्याऊ। चुली काट्ने मात्रै देऊ कि सातै जन्म पुग्ने देऊ, लाग्छ धरती आकाश रहे सम्मलाई ल्याऊ, तिमीलाई म कति माया देऊ, तिमीबाट कति माया देऊ। धड़कन धड़कन्छ हाम्रो, जीवन रहन्छ हाम्रो, हावा रहे धड़कन धड़किन्छ हाम्रो, जीवन रहन्छ हाम्रो, मायामै हामी हराउँ, हामी हराउँ,
ल्याऊ लाग्छ धरती आकाश रहे सम्मलाई ल्याऊ ए हे कहाँ जान लागेको जानु पर्दैन नुहाउनु सुहाउनु जा भित्र गएर बस मान्छे भने 1.5 फुटको छ कुरा भने 6 फुटको गर्छ यो हिँड म पनि तसँगै नुहाउन जान्छु म पनि जान्छु ए मङ्गल तँ पनि जाने हो म पनि तिमीहरूसँग नुहाउनु गयो भने यो केटीले चाहिँ कसले हेर्छ नि सनी राम्रोसँग विचार गर हामी छौँ नि राजाको विचार हामी गर्छौँ मैले राजाको कुरा होइन तेरो कुरा गर्दैछु कुम्भकर्ण उतै पानीमा गएर निदाउलास् नि ए कटु खोलेर जा नत्र फर्किँदाखेरि के लाएर जान्छस् नि साला बोल्दा बोलेको बोलेछ रुदा रोएको रोएछ तँलाई यहाँ कसले देख्छ यसलाई कुरा गर्न कसले जित्छ र साला सोचेको भन्दा एकदम बाटो छ यो मेरी राधा नमरेकी भए मेरो पनि छोरा यत्रै हुन्थ्यो होला सनी तैँले भोजन अझै बोल्न सकिन्छ कि म कसरी भुल्न सक्छु मेरै कारणले उसँगको गर्वको हाम्रो सन्तान पनि मर्यो राधाले मलाई यो दलदलबाट निकाल्न चाहन्थे उसले मेरै लागि भनेको थियो यदि मैले उसले भनेको मानेको भए राधा पनि हुन्थ्यो र मेरो छोरा पनि हुन्थ्यो हाम्रो सुखी संसार पनि हुन्थ्यो तर मेरो सानो गल्तीले मैले आफैले आफ्नो खुसी लुटेँ मैले उनीहरूलाई मारे म उनीहरूको हत्यारा हुँ राजा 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 के गरे फुचे तैँले यो के भयो के हुनु नि फुचेले अनुहारभरि पानी थुक्यो नि अङ्कल हेर्नुहोस् त ए फुचे तँ यति सानो पानीमा कसरी डुबिस म कहाँ डुबेको थिइनँ मलाई तपाईँहरूले बचाउनुहुन्छ कि बचाउनुहुन्न भनेर मैले त जान्दै थिएँ अङ्कल दिदी र मलाई बचाउनुहोस् है अङ्कल हामीलाई काका बाठामा नलग्नुहोस् है काकाहरूले 12 आमालाई पनि मारे अब हामीलाई पनि मार्छन् प्लिज अङ्कल प्लिज हामीलाई बचाउनुहोस् अङ्कल हामीलाई बचाउनुहोस् अङ्कल तिमीहरूलाई केही हुँदैन कसैले तिमीलाई छुन पनि सक्दैन अब हामी तिम्रो रक्षा गर्छौँ अबदेखि तिम्रो काकाले तिमीहरूलाई छुन पनि सक्दैन हामी ढाल भएर तिमीहरूको अगाडि उभिनेछौँ अबदेखि हामीहरू तिमीहरूको जीवनदाता हौ बन्धनवीर स्वागतम स्वागतम म हिजोदेखि तिमीलाई स्वागत गर्न बसिरहेको थिएँ राजमार्गमा राखेको हाम्रो गाडी प्रहरीले लग्यो केटी र बच्चालाई लिएर हामी सार्वजनिक गाडीमा आउन सक्दैनौँ केटीलाई तिमीहरूले मार्यो भनेको होइन अहिलेसम्म बाँचेकी छे अहिले यहाँ प्रहरीले केटी र बच्चालाई खोजिरहेको छ तिनीहरूलाई यहाँ ल्याउनु हाम्रो लागि खतरा हुन्छ त्यही मार्ने तिनीहरूलाई धनवीर हाम्रो सम्झौता उनीहरूलाई मार्ने थिएन तिमीहरूलाई सुम्पिने थियो मार्ने काम हामीहरूबाट हुँदैन ठिक छ मेरो भाइ र केटाहरू त्यही आउँछन् ठेगाना भन् कसको फोन थियो धनवीरको
त्यसको बाहिर केटाहरू यो फुच्चेर यसको दिदीलाई लिन आउँदैछन्। सोम र मैले यसलाई वचन दिएका छौँ यसको र यसको दिदीको रक्षा गर्छौँ भनेर। तँ के भन्दैछस्? त्योभन्दा पहिले नै हामीले धनवीरलाई वचन दिइसकेका थियौँ केटी र बच्चा लिएर आउँछौ भनेर। मङ्गल त्यसो भए अहिले धनवीरको पैसा फिर्ता दिउँ। हुँदैन, हामीले एकपटक वचन दिइसकेपछि सधैँ पुरा गरेका छौँ। त्यसो नभन् हेर यसलाई, यसको आँखा अगाडि त्यो धनवीरले यसको आमा बाबुलाई मार्यो। हेर यो पनि हामी जस्तै अनाथ हो। फेरि यसलाई धनवीरले मारेको मारेर सक्दिन। त्यो त तैँले पहिले नै सोच्नुपर्ने थियो। त मान्दैनस्? त्यसो भए मेरो कुरा पनि सुन। म कुनै पनि हालतमा सरू राजालाई त्यो धनवीरको हातमा सुम्पिन दिन्न। मेरो पनि निर्णय यही हो। तिमीहरू यो फुच्चे र केटीको लागि यदि हाम्रो 20 वर्षदेखिको मित्रता तोड्न चाहन्छौ भने मेरो भन्नु केही पनि छैन। अङ्कल हाम्रो साथीहरूसँग नरिसाउनुहोस् न, बरु उनीहरूले मारे पनि मारुन्, तर दिदी र म जान तयार छौँ अङ्कल। त्यो केटी र बच्चा मेरो जिम्मा लगाइदियो। ल यो तिमीहरूको बाँकी पैसा। आइज मेरो प्यारो भतिज आइज। अङ्कल मैले हजुरलाई दुःख पुऱ्याएको भए मलाई माफ गरिदिनु। म भगवानको घर गएपछि हजुरलाई नराम्रो भन्दिनँ। अङ्कल मलाई अन्तिम पटक माया गर्नुहुन्न। यत्रो ठुलो मान्छे भएर रुनुहुन्छ। ए मङ्गल, तेरो साथीहरूको के नाटक हो यो? तैँले केटी र बच्चा पाए भएन? दिदी जाऊ। तैँले आजसम्म जे भनिस् मैले माने, कहिले नै भनिन। तेरो वचनलाई हामीले हाम्रो वचन सम्झौँ। तेरो वचन पुरा गर्नको निम्ति हामीले कैयौँ पटक आफ्नो ज्यान जोखिममा पार्यौँ। तर तैँले त हामीलाई मित्रताको नाममा प्रयोग मात्रै गरेको रहेछस्। वाह मङ्गल वाह, तैँले आज आफ्नो असली रूप देखाइस्। तेरो लागि हामीप्रति कुनै भावना रहेछ। तेरो लागि त हामीभन्दा ठुलो यो पैसा रहेछ। वाह मङ्गल, आज तैँले ठुलो काम गरिस्। तेरो यो काम देखेर तेरो साथी सनी एकदमै खुसी छ। ए मङ्गल, त बाटो किन रोक्दैछस्? पैसा त मैले पुरै दिएको थिएँ नि। म सरू र राजालाई लिन आएको। यो सरासर धोका हो। तैँले आफ्नो वचन पुरा गरिनस्। मैले सरू र राजा तिमीहरूलाई दिएर आफ्नो वचन पुरा गरेँ। अब सरू र राजालाई लिएर सोम र शनिको वचन पुरा गर्छु। भगवान कसम, कालले छोड्ला यो कालीले छोड्दैन। ठोक सालेलाई ठोक।
काट सालेलाई तसरी हुँदाहुँदै मङ्गललाई केही गर्न सक्दैनस्। साले म तिमीलाई छोड्दिन साले। साले जीवनमा आइपर्ने हरेक सुख दुःख सँगै बिताउँछु भन्थिस्। आखिर हामीले दिएको वचन पुरा गर्नलाई एक्लै आगोमा होमिन आइ छैन। मङ्गल, तँलाई थाहा छ हामी तँलाई कति माया गर्छौँ भनेर। हामीलाई पनि थाहा छ हामीले गरेको निर्णय त मान्छस् भनेर। तर यदि तँलाई अहिले केही भइदिएको भए हाम्रो के हुन्थ्यो तँलाई थाहा छ? मलाई केही हुँदैन सनी। मलाई थाहा छ तिमीहरूले मलाई कति माया गर्छौ भनेर। यार यो छोड त के, तिमीहरूको लागि म जीवनभर सँगै बाँच्ने सँगै हाँस्ने बाछा दिन्छु आज। मलाई तपाईँहरूको मित्रता देखेर साह्रै खुसी लाग्यो। अङ्कल, अबदेखि तपाईँहरू कहिले पनि झगडा नगर्नुहोस् है। सनी, जवानहरू गएर जब एउटा पुच्छेर केटीलाई उठाएर ल्याउन सकेनौ, सो मङ्गल र शनिले ठिक गरेनन्। धनवीरलाई धोका दिए। धोका होइन, विश्वासघात भन्नुहोस् दाइ, विश्वासघात। तिनीहरूले हामीबाट पैसा पनि लगे, सरू र राजालाई पनि राखे। भगवान कसम कालले छोड्ला, अब यो कालीले छोड्दैन। यो तिनीहरूले ठिक गरेनन्। म तिनीहरूलाई छोड्दिन, एकै च्यान बनाइदिन्छु। दाइ, म अहिले केटाहरू लिएर जाउँ। सोचले होइन भाइ, होसले काम गर। आक्रमण गर्दा बाघले जस्तै गर, ताकि तेरो हातबाट शिकार उम्किन नपाओस्। कहिलेसम्म पर्खने, कहिलेसम्म दाइ? पर्खिँदा पर्खिँदै तिनीहरूले त्यो राजा र सरूलाई प्रहरी चौकी पुर्यायो भने हामीले हाम्रो बाँकी जिन्दगी चिडिया खानाको बाघले जस्तै जेलमै बिताउनु पर्नेछ। त्यो दिन कहिले पनि आउँदैन मेरो भाइ। तिनीहरूलाई राम्रोसँग थाहा छ यो धनवीरको तागत कति छ भनेर। अब हामी यहाँ बस्नु हुँदैन। कुनै पनि बेला धनवीर उसका मान्छे आउन सक्छन्। आउनु दे। ती सालेहरूलाई धुलो चटाएर पठाउन सकिन भने मेरो नाम पनि मङ्गल होइन। मङ्गल, धनवीरलाई कमजोर चाहिँ नसम्झी। त्यो अहिले घाइते बाघ जस्तो भएको छ। यदि प्रहरीले तिनीहरूलाई समातेन भने सरू र राजालाई हामीले सुरक्षित राख्नुपर्छ। हामी राजा र सरूलाई लिएर प्रहरी चौकी जाउँ। हुँदैन, प्रहरीमा धनवीरका थुप्रै मान्छेहरू छन्। राजा र सरू सजिलै धनवीरको हातमा पर्न सक्छन्। अनि हामी सधैँ यसरी लुकेर बस्ने त? सधैँ होइन, केही दिन मात्र। जति हामीलाई सरू र राजाको जीवनको चिन्ता छ, त्यो भन्दा बढी
धनवीरलाई आफ्नो मृत्युको डर छ। धनवीर कुनै पनि बेला राजा र सरुलाई लिन आउन सक्छ। त्यति बेला धनवीरलाई हाम्रो मुठीमा पार्नुपर्छ। राजा राजा हेर्नुहोस् न, राजा नै भित्र छैन। राजा छैन रे? कहाँ गयो होला त्यो? राजा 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 कता गएछ? यहाँ त काहीँ पनि छैन। कतै धनवीरको मान्छेले त लगेनन्? मेरो भाइ कहाँ गयो? राजा भाइ! दिदी म त यही छु, किन रुनु भएको? राजा राजा तिमी यसरी किन लुकेको? हजुरहरूले मलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न भनेर पो जाँचेको। राजा बाबु, अबदेखि यसरी कहिले नझुक्याउ ल है। अबदेखि यस्तो मजाक कहिले नगर, नत्र तिम्रो अङ्कलहरू रिसाउँछन्। हामी तिमीलाई धेरै माया गर्छौँ, धेरै माया गर्छौँ। यस्तो पनि हुँदो रहेछ लौ, मनले मनलाई छुँदो रहेछ लौ। नीलो यो गगनमा मनको यो आँगनमा हर पल तिमी आयौ। नीलो यो गगनमा मनको यो आँगनमा हर पल तिमी आयौ। तिमी मेरो तनमा कोमल कोमल मनमा एकै नस छायौ। बदली यो जिन्दगी बदली चाहना, अब त खुसीको तिमी नै बहाना। यस्तो पनि हुँदो रहेछ लौ, मनले मनलाई छुँदो रहेछ लौ। यस्तो पनि हुँदो रहेछ लौ, मनले मनलाई छुँदो रहेछ लौ। बिहानी पखा नाच्न थाल्यो बाटोमाथि सीता। हो बिहानी पखा नाच्न थाल्यो बाटोमाथि सीता। पागल मैले खोज्न थाल्यो तिम्रै मिठो मिठो प्रीता। पागल मनले खोज्न थाल्यो तिम्रै मिठो मिठो प्रीता। बदलियो जिन्दगी बदलिए चाहना, अब त खुसीको तिमी नै बहाना। यस्तो पनि हुँदो रहेछ लौ, मनले मनलाई छुँदो रहेछ लौ। यस्तो पनि हुँदो रहेछ लौ, मनले मनलाई छुँदो रहेछ लौ। झर झर झरना झर्यो सुसाउँदै खोला। ओ झर झर झरना झर्यो सुसाउँदै खोला। तिमी बिना सुना साथी एक्लै भए के हाल होला। तिमी बिना सुना साथी एक्लै भए के हाल होला।
साहब को हो यो सर यो रक्सीको सामा हामीले खोजेको केटी र बच्चाको कुरा गर्दैछौँ तर अहिलेसम्म यसले बताएको छैन यसलाई खोरमा लगाएर ज्यागिदिनुहोस् त म पनि हेर्छु कसरी बताउँदैन तँलाई केटी र बच्चाको बारेमा के थाहा छ म भन्दिनँ म डराउँदैन मलाई केही पनि थाहा छैन साहब यो यसरी बोल्दैन अब बोलिनस् भने कहिले पनि बोल्दैनस् अब अरू कुनै उपाय छैन हल्दार साहब अस्ति जस्तै यसको लास पनि कुनै गल्लीमा लगाएर फालिदिनु र भनिदिनु इन्काउन्टरमा मर्यो भनेर म भन्छु सर मलाई केही नगर्नुहोस् म भन्छु ल भन् त्यो बच्चा र केटी सोम मङ्गल र शनिसँग छन् सोम मङ्गल र शनिसँग को हुन् तिनीहरू के काम गर्छन् र कहाँ छन् पैसा लिएर काम गर्छन् तेलकोटको जङ्गलको एउटा कुटीमा बच्चा र केटी लिएर बसेका तातो आलु खायो भने चिम्रो पोल्छ यो मलाई देखेर भाग्दैछ दाइ भागेर कहाँ जाँदिस तँलाई थाहै छ कालीले के गर्छ भनेर भगवान कसम कालले छोड्ला यो कालीले छोड्दैन मैले हजुरको बारेमा पुलिसले केही बताएको छैन सर अनि तैँले कसको विषयमा के भनिस् त मैले बच्चा र केटी सोममङ्गल शनिसँग छन् मात्र भने हजुर दाइ यसले त हामीलाई सिधै मृत्युको मुखमा पुर्याइदियो त यसलाई जीवनबाट मुक्त बनाइदे त्यसो नभन्नुहोस् हजुर मैले हजुरको वर्ष सेवा गरेछु दया गर्नुहोस् मलाई भगवान कसम तँलाई थाहै छ दया क्षमा हाम्रो शब्द समय छैन यो लासलाई ठेगान लगाइदे सोम मङ्गल शनि भनेको तिम्रो नै हो के काम छ भन् म राजा र सरुलाई लिन आएको कहाँ छन् भन् हामी हुँदाहुँदै त सरू र राजालाई लान सक्दैनस् कुरुक्क आफ्नो बाटो लाग आगोलाई छुने प्रयास नगर टाढैबाट हेर बोल्न सक्छ त आगो होस् भने हामी आदि हौ जो हाम्रो बाटोमा आउँछ त्यसको नाम निशान मेटेर जान्छ सज्जनको लागि राम दुर्जनको लागि हराम डीएसपी अर्जुन हुँ म अपराधीको विनाशक हुँ एकचोटि सम्झाउँछु जो मान्दैन माथि पुर्याउँछु अंकल मेरो अंकललाई नमान्नुस् न प्लिज अंकल प्लिज हामीलाई थाहा भएन तपाईँ प्रहरी हो भनेर धनवीरको मानिसहरू सरू र राजालाई मार्न खोज्दैछन् तपाईँ पनि उसैको मानिस जस्तो लाग्यो तिमीहरू पनि त धनवीरको लागि यी दुईजनालाई खोज्न आएका हौ आएका हौ होइन आएका थियौँ तर राजाको मायाले हाम्रो भावना परिवर्तन भयो अनि दुवैको जीवन रक्षा गर्ने हामीले जिम्मा लियौँ तपाईँ सरू र राजालाई लान सक्नुहुन्छ तर उनीहरूको सुरक्षा ग्यारेन्टी तपाईँले लिनुपर्छ जबसम्म धनवीर र काली जीवित छन् सरू र राजाको जीवन सुरक्षित छैन पहिले गएर तपाईँ उनीहरूलाई एरेस्ट गर्नुहोस् त्यसपछि सरू र राजालाई हामीहरू लिएर आउँछौँ 24 घण्टाभित्र धनवीर र उसको भाइहरू प्रहरीको खोरमा हुनेछन् तिमीहरू पर्सि सरू र राजा लिएर काठमाडौँ आउनु स्वागतम स्वागतम त फेरि आइस अर्जुन धनवीर तँलाई याद नै होला
दोस्रो पटक म त कहाँ आउँदा सम्पूर्ण प्रमाण सहित तँलाई खोरमा थुन्ने गरी लिन आउँछु भनेको। त जोसले होइन होसले काम गर। त मलाई समाउने कुरा छोड दे। जाबो प्रहरीको नोकरी गरेर कति कमाउँछस्? 15 लाख 20 लाख? मसँग काम गर, म तँलाई मालामाल बनाइदिन्छु। धनवीर, यो हात तँ जस्तो देशको दुश्मनसँग मिलाउनको लागि होइन, यो हात त तिमीहरूको गर्दन समाउनको लागि हो। मैले लागि गरेको होइन, तँ जस्तो गुण्डालाई तहलाउनको लागि गरेको। र जहाँसम्म तैँले मलाई मालामाल गर्ने कुरा छ त्यो त तेरो औकात भन्दा बाहिरको कुरा हो। तँ जस्तो 10 वटा पाल्तु कुकुरहरूलाई खुवाउने हैसियत राख्दछु म। धेरै नफुक अर्जुन, भगवान कसम, नत्र तँलाई परम दाम पुर्याइदिन्छु। भुक्ने काम त तँ जस्तो कुकुरको हो, र जुन कुकुरले भुक्छ त्यो कुकुरले टोक्दैन। तर याद गर धनवीर, सिंह शिकार गर्न निस्केपछि आफ्नो शिकार गरेरै छाड। त हाम्रो शिकार गर्ने? त गिद्धे नजरमा परिस्, त यहाँबाट बचेर जान सक्दैनस्। तँ जस्तो सिनो खाने गिद्धले सिंहको शिकार गर्ने सपना देख्न छाड्दै। शिकार त कसरी गर्नुपर्छ आज म तँलाई देखाउँछु। धनवीर भाग, आखिर त भागेर कहाँ जान्छस्? त जहाँ जहाँ जान्छस् अर्जुनलाई पाउँछस्। बाबु राजा राजा अब दिदीको पालो। ल अब मेरो पालो। तपाईलाई एक्लै नदेख्ने गरी बान्दिन्छु। ल बाती, अब हामीलाई छुनुस्। दिदी सरू दिदी सरू राजा म यहाँ छु। दिदी राजा भाइ कुचिङ कुचिङ।
मेची कोशी पश्चिम कालीरापति पूर्व मेची कोशी पश्चिम कालीरापति उमेर पुग्यो माया लाउन केलाई मान्छौ आपत्ति उमेर पुग्यो माया लाउन केलाई मान्छौ आपत्ति उत्तर हिमाल चोली दक्षिण मधेस तराई उत्तर हिमाल चोली दक्षिण मधेस तराई केको माया लाउनु गर्ने यो मण्डलै तराई केको माया लाउनु गर्ने यो मण्डलै तराई पालु देब्रे बर बस्यो दाहिना जुनी जुनीको हाम्रो साइनो पालु देब्रे बर बस्यो दाहिना जुनी जुनीको हाम्रो साइनो पोखरामा फेवारो पामुरु मराला पोखरामा फेवारो पामुरु मराला रूपा तिम्रो माझा उजले नजर जोगी मारा इलामेको चिया मिठो कनालीको पानी इलामेको चिया मिठो कनालीको पानी पानी पुण्य सुम्पे जिन्दगानी उत्तर हिमाल चोली दक्षिण मधेस तराई उत्तर हिमाल चोली दक्षिण मधेस तराई केको माया लाउनु गर्ने यो मण्डलै तराई केको माया लाउनु गर्ने यो मण्डलै तराई पूर्णिमाको जुन प्यारो पुष्पको घाममा पूर्णिमाको जुन प्यारो पुष्पको घाममा सम्झे नजिक बिर्से तारा सत्य राम पाल्पाको ढक्का चोली अत्तरीको चुला पाल्पाको ढक्का चोली अत्तरीको चुला मना बुझ्यो त्यो मनले यो मनको कुरा पूर्व मेची कोशी पश्चिम कालीरापति पूर्व मेची कोशी पश्चिम कालीरापति उमेर पुग्यो माया लाउन केलाई मान्छौ आपत्ति उमेर पुग्यो माया लाउन केलाई मान्छौ आपत्ति उत्तर हिमाल चोली दक्षिण मधेस तराई उत्तर हिमाल चोली दक्षिण मधेस तराई केको माया लाउनु गर्ने यो मण्डलै तराई केको माया लाउनु गर्ने यो मण्डलै तराई पालु देब्रे बर बस्यो दाहिना जुनी जुनीको हाम्रो साइनो पालो देब्रे बर बस्यो दाहिना जुनी जुनीको हाम्रो साइनो जुनी जुनीको हाम्रो साइनो जुनी जुनीको हाम्रो साइनो जुनी जुनीको हाम्रो साइनो सर र राजालाई प्रहरीमा बुझाएपछि अब हामी यस्तो काम कहिले पनि नगरौँ हामी मेहनतले बाँच्नुपर्छ के काम गर्ने हामीले के नै जानेका छौँ होस सम्हालेदेखि अरूलाई पिट्ने मार्ने गुन्डागर्दी गर्ने योभन्दा अरू केही जानिएन एउटा सानो रेस्टुरेन्ट खोलाउन काम गर्ने त मान्छे पाइहाल्छ हामीले त केवल हेरिदिए पुग्छ मान्छे राख्ने होइन हाम्रो सबैमा आफै गर्नुपर्छ मङ्गल काउन्टरमा बस्छ म चाहिँ किचनमा के रे त किचनमा बस्ने रे अनि खाना जति सबै आफै खाएर बस्ने होला होइन पो पर्दैन बरु त भाडा माग्ने र पानी ल्याउने काम गर ओ सरू पानी लिन जाँदैछ जागेर ल्याइदिए सुन्नुहोस् त खोइ ल्याउनुहोस् म ल्याउँछु पर्दैन म आफै ल्याइहाल्छु नि त्यति टाढाबाट घैलामा पानी ल्याउँदा तपाईँलाई गाह्रो हुन्छ फेरि तपाईँसँग बस्ने समय कति नै छ
मलाई पनि सेवा गर्ने मौका दिनुहोस् न। अङ्कल म पनि जान्छु। बाबु नदी त्यति टाढा छ, तिमी हिँड्न सक्दैनौ। नाइ म पनि जान्छु। लिएर जान, हिँड्न सकेन भने बोकेर ल्याउला। हिँड राजा जाऊ। म त्यो अर्जुनलाई छोड्दिन। सबै तपाईँले ल्याएको केटाहरू त्यो सोम मङ्गल शनिको कारणले भएको। आफूलाई बाघ सम्झनुहुन्थ्यो, अझ स्यालले जस्तै यो जङ्गलमा लुकाइनु पर्यो। भगवान कसम, कालले छोड्ला, यो कालीले तिनीहरूलाई छोड्दैन। सरू र राजा अर्जुनको हातमा पर्यो भने बाँकी जीवन हामीले जेलमा बिताउनु पर्छ। चौटा खान हिँडेको बुढी जलमा डुबेर मरि भनेको यही हो। सम्पत्तिको त पुरै छाडौँ, अब हाम्रो बाँकी जिन्दगी धरापमा पर्ने भयो। होइन, तिनीहरूको जिन्दगी धरापमा पर्ने भयो भन्। मलाई राम्रोसँग थाहा रहेनछ मेरो भाइ, बाघले पनि लुकेर शिकार गर्छ भनेर। तिमीहरू यसरी जाइराख ताकि दुश्मनले तिमीहरूको छायासम्म पनि नदेखोस्। जा, सबै केटाहरूलाई खबर गर। म अब कसैलाई छोड्दिन। म सबको सर्वनाश पारिदिन्छु, म सबको सर्वनाश पारिदिन्छु। जाऊ। अङ्कल तपाईँ दिदी र मलाई छोडेर नजानुस् न है। बाबु, सबैजना सँगै कहाँ बस्न पाइन्छ र? सबैले यो संसार एक दिन छोड्नै पर्छ। अङ्कल मैले हजुरको कुरा बुझिनँ नि। तिमी पछि भएपछि बुझ्छौ। खुच्चे, अहिले बस। स्वागतम। आखिर मुसोलाई जतिसुकै लुकाउन खोज्दा पनि सापको शिकार भइहाल्दो रहेछ। सर्प भएर धेरै मुसा खाइस होला, तर तँलाई थाहा छैन गरुडको छाया मात्र पर्दा सर्पहरू आफ्नो ज्यान जोगाउन गुलाबी त छिर्छन्। बोल साले, बोल। जति बोल्छस् बोल। कालले छोड्ला, कालीले छोड्दैन। अनुहार कालो हुँदैमा कोही काली हुँदैन। त जस्ता धेरै कालीहरूले कालको मुखमा परिसकेको छु। अहिले हामीलाई कालको मुखमा पुर्याउने भोक सालेलाई।
अंकल बिस्तारै राजा बाबु तिमी घर जाऊ नाइ म हजुरलाई छोडेर जान्न अंकल अंकल जाऊ हजुर पनि हिँड्नुस् न बाबु अब म तिमीलाई वरियरबाट बचाउन सक्दिनँ तिमी जाऊ नाइ हजुर पनि हिँड्नुस् न बाबु म धेरै थाकिसकेँ अब म सुत्छु बाबु अंकल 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 दाई त्यो कहीँ पनि भेटेन दाई त्यो मरेर हो दाई त्यो गद्दार कहाँ गएको मैले पनि भेटिनँ मर्यो होइन मलाई त्यसको लास चाहियो म त्यसको लासलाई टुक्रा टुक्रा गरेर स्याल गिद्धलाई खुवाइदिन्छु जाऊ हिँड खोजौ तँलाई के भयो सोम ए मदन सोमलाई के भयो र सोम त किन बोल्दैन बोल्नु सोम सनी यसलाई भने यदि आज बसेर बोलेन भने मलाई त जिन्दगीभरि बोल्दैन त हामीलाई छोडेर जान सक्दैन सोम मेरो भाइ त हामीलाई छोडेर जान सक्दैनस् त हामीलाई छोडेर जान सक्दैनस् सोम तैँले राजालाई फिराक्ष छोड बचाउने बाचा गर्यो त आफ्नो बाचा पुरा नगरी जानै पाउँदैन सोम त आफ्नो मरेर आफ्नो वचन पुरा गरिस् यार अब म तँलाई वचन दिन्छु तेरो हत्यारा कोही पनि बाँच्दैन यो त शनि र मङ्गलको आवाज हो आज यिनीहरू कोही पनि बाँच्दैनन् कालीको नजर परेपछि कोही पनि बाँच्दैन दाइ भगवान कसम कालले छोड्ला यो कालीले छोड्दैन सोम त मर्यो होला अब मङ्गल र शनिको पालो जाऊ केटाओ जाऊ मैले तँलाई पहिले चेतावनी दिएको थिएँ हामीसँग सिंगौरी नखेल भनेर तैँले सुतेको सिंहलाई चलाएर आफ्नो काललाई बोलाए
नमर्ने भयो अब तिम्रो पनि मर्न तयार हो। अजिङ्गरको आहारा दैवले पुऱ्याउँछ भन्थे आखिर साँचो हो रहेछ। त अर्जुनबाट भाग्यो भनेर ढुक्क भएर बसेको होलास्, तर कानुनको हात र अर्जुनको लातबाट आजसम्म कोही बाँचेको छैन भने तँ कसरी बाँच्छस्?
मङ्गल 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 ए मङ्गल तैँले मलाई छोडेर जान पाउँदैन सोमले पनि मलाई छोडेर गयो फेरि तैँले पनि मलाई छोडेर गइसक्यो म त अपुरै हुन्छु मङ्गल त त वचनको पक्का मान्छे त त मलाई छोडेर जान्न भन्दिस् फेरि तैँले पनि मलाई छोडेर जान्लाइस् मङ्गल मेरो भाइ सनी मलाई माफ कर मेरे यार मैले जीवनमा सबै वचन पुरा गरे फेरि यो वचन पुरा गर्न सकिनँ तर म तलमा अर्को वचन दिन्छु फेरि म अर्को चुनावमा तेरै साथी भएर आउनेछु यस्तो पनि हुनु रहेछ मनले मलाई छोड्नु रहेछ मङ्गल ए मङ्गल उठ मङ्गल सनी हेर सनी त दुःख नमान जीवनदाताहरू कहिले पनि मर्दैनन् तिनीहरू तेरो मेरो मनमा सधैँ जीवित रहन्छ हेर सनी म तँलाई कमसे कम सजाय दिने प्रयास गर्छु तँ नहात्ती सब ठिक हुन्छ